उनी हुन् ससन देवकोटा। रामपुर क्याम्पसबाट बीएससी एजी गरिसकेपछि कीट विज्ञानमा स्नातकोत्तर गर्न अमेरिका हानिए। नेपालमा माटोमा मात्रै खेती गरेको देखेका देवकोटा अमेरिकाको ग्राभेल क्षेत्रमा घिउ सिमी फलाएको देख्दा विस्मयमा परे। कीट विज्ञानबाट मास्टर्स सकेर पीएचडी गर्ने तयारीमा रहे पनि देवकोटाले पढाइभन्दा काम नै छनौट गरे। आफ्नो अध्ययन अनुसारकै काम पाएपछि उनी एक क्यानेडियनसँग मिलेर 3 वर्ष स्ट्रबेरीमा लाग्ने किराको बारेमा अध्ययन गर्न लागे। आफू पढिरहेको फ्लोरिडा विश्वविद्यालयकै आसपासमा समुद्री सतह र गर्मी मौसममै स्ट्रबेरी खेती गरेको देखेपछि उनले नेपाल झलझली सम्झिए। अमेरिकामा रहे पनि नेपालमै केही गर्ने हुटहुटी पालिरहेका देवकोटा स्ट्रबेरी खेतीकै लागि नेपाल फर्किएको बताउँछन्। नेपाल फर्किसकेपछि उनले साथीहरूसँग मिलेर मोरङको रङ्गेली, धरान र काठमाडौँमा 3 ठाउँबाट स्ट्रबेरी खेती सुरु गरे। अमेरिकामा देखेको खेती र कीट विज्ञानमा अध्ययन गरेर आएका देवकोटाले स्ट्रबेरीमै भविष्य देखेका छन्। यसको खेती केवल व्यावसायिक लाभका लागि मात्र नभएर देशकै अर्थतन्त्रमा योगदान गर्न सकिने उनको विश्वास छ। नेपालमा वर्षभरि नै स्ट्रबेरी खेती गर्न सकिने र यसको उत्पादन विदेशसम्म पठाउन सकिने उनले दाबी गरे। कुराकानीकै क्रममा इजिप्टको उदाहरण दिँदै त्यहाँको उत्पादनले देशको सिङ्गो अर्थतन्त्र र पर्यटनलाई धानेको उनको अनुभव छ। अमेरिकादेखि मध्य पूर्वसम्म यसको खेती र खपत देखेका देवकोटा नेपालमा यसको खेतीमा निकै उत्साहित देखिन्छन्। उनले यसो भनिरहँदा हामीले उनको भरतपुर महानगरपालिका वडा नम्बर 15 विकास चोक स्थित स्ट्रबेरी फार्म भिजिट गरिसकेका थियौं। झट्ट हेर्दा कुनै हाट बजार वा मेला जस्तो देखिने यो उनकै फार्म हो। हप्तामा शनिबार र बुधबार यो फार्म सबैका लागि खुल्ने गर्छ। बारीमा आफैले टिपेर स्ट्रबेरी लान सक्ने व्यवस्था यहाँ मिलाइएको रहेछ। परिवार साथीभाइसँग घुम्ने र फर्कदा आफ्नो आवश्यकता अनुसारको स्ट्रबेरी लान सकिन्छ। हामी देख्दै थियौं फार्ममा फोटो भिडियो खिच्ने र टिकटक बनाउँदै स्ट्रबेरी टिप्नेको भिड उत्तिकै थियो। ग्राहकलाई आवश्यक परेको आफैले सङ्कलन गरून् र आफ्नै छनौटमा किन्न सकुन् भनेर यो सबैका लागि खुल्ला छोडिएको उनले बताए। नयाँ पुस्तालाई खेतबारीबारे जानकारी दिन पनि फार्ममै पसेर टिप्ने व्यवस्था मिलाइएको रहेछ। उनको फार्ममा दैनिक जसो 70 केजी स्ट्रबेरी उत्पादन हुन्छ। अब हामी उनै देवकोटासँग स्ट्रबेरी खेती र उनको अनुभवबारे कुराकानी गर्छौं। सबभन्दा पहिले म तपाईँको आफ्नो कथा सुन्छु। तपाईँको कथा चाहिँ बताउनुहोस् न। +2 काठमाडौँ गर्न गएपछि रामपुर क्याम्पसमा बीएससी एजी गरेर हैन मैले 4 वर्ष औषधिको मार्केटिङ सुद्धा गरेँ हैन काठमाडौँ पस्नको हिसाबले चाहिँ। अनि त्यसपछि म युएस गएँ मास्टर्स गर्न एग्रिकल्चरमा, इन्टोमोलोजी कीट विज्ञानमा मास्टर्स गर्न। त्यहाँ गएपछि मैले चाहिँ हाम्रोमा त माटो देखिरहा, त्यहाँ चाहिँ ग्राभलमा अमेरिकामा सबैभन्दा धेरै विन्टरमा यो घिउ सिमी हुन्छ नि, हाम्रो घिउ सिमी जस्तो यो थाँक्रा नचाहिने बिन फलाइरहेको देख्दाखेरि चाहिँ उदेक लाग्थ्यो कि, किनभने ढुङ्गामा पनि फल्दो रहेछ भनेर। फलाउन चाहे के हुँदैन, हाम्रो त माटो भएको। अनि त्यहाँ मैले मास्टर चाहिँ किरा, एउटा पात खन्ने किरा हामी लिफ माइनर भन्छौँ, त्यो किरामा मैले गरेँ त्यही सिमीमै। अनि त्यसपछि म चाहिँ के गरौँ पिएचडी, धेरै साथीहरू चाहिँ पिएचडी गर भने, मलाई चाहिँ पिएचडी गर्नुपर्छ जस्तो लागेन। अनि मैले चाहिँ जागिरै खानुपर्छ कि क्या हो, ल्याबमा केही कुरा सिक्नुपर्छ भनेर मैले स्ट्रबेरीको इन्टोमोलोजी ल्याबमा चाहिँ जागिर खुल्याएको थियो। अनि मैले त्यहाँ एप्लाई गरेँ। अनि स्ट्रबेरीको किरा सम्बन्धी हैन त्यो ल्याबमा चाहिँ एज अ ल्याब म्यानेजर जागिर पाएँ भने त्यो ल्याबलाई भर्खर सुरु गरेको मेरो प्रोफेसरको ल्याब, ऊ र म सँगै बसेर त्यसलाई चाहिँ के सामान किन्नेदेखि लिएर त्यो ल्याबलाई कसरी खडा गर्ने हामी दुइटै मिलेर गरेको। अनि त्यहाँ चाहिँ उसँग क्यानेडियन मेरो बस, उसँग मैले धेरै कुरा सिक्ने मौका पाएँ। र यता मैले मास्टर्स गर्दा पनि अलि अनुभव सँगालेको थिएँ। अनि त्यो कुराले गर्दा हामी दुइटैलाई चाहिँ सजिलो भयो। अनि मैले 3 वर्ष चाहिँ स्ट्रबेरीमा लाग्ने किराहरू सम्बन्धी, सुलसुले
अरू चुसा किराहरू धेरै किराहरूको बारेमा देखियो। अनि त्यही म फ्लोरिडा युनिभर्सिटी अफ फ्लोरिडामा ग्रेजुएट भएको मान्छे। फ्लोरिडा भनेको त समुद्र सतहमै भएको ठाउँ, कोस्टल एरिया हो अमेरिकामा, जहाँ समर मात्रै हुन्छ फ्लोरिडा होइन। त्यहाँ स्ट्रबेरी मजाले फलाइरहेछ, 14,000 15,000 एकरमा स्ट्रबेरी छ। अनि स्ट्रबेरी फेरि खुला यस्तै फिल्डमा मैदानमा फैलिरहेछ, न छाप्रो चाहिएको छ न केही होइन। अनि गर्मी पनि छ, स्ट्रबेरी पनि फलिरहेछ। अनि यो त हाम्रोमा त बिल्कुलै हाम्रो पढाइभन्दा फरक कुरा हो नि त। हामीलाई चाहिँ एकदम हिमालको ककनीमा मात्रै स्ट्रबेरी हुन्छ र स्ट्रबेरी भनेको चाहिँ होइन तल फल्दैन भन्ने जुन सोच थियो, त्यो देखेर मलाई सधैँ हरेक वर्ष त्यो उदेक लाग्थ्यो। मैले 2-3 चोटि प्लान चाहिँ बनाएँ, यहीँ एउटा ट्रायल गर्नुपर्छ, यहीँ एउटा ट्रायल गर्नुपर्छ, तर त्यो ट्रायल कसरी गर्ने भन्ने कुरा यकिन भइरहेको थिएन होइन। अनि 2018मा चाहिँ एकजना दाइ युएसबाटै पिएचडी गरेर फर्किनुभयो। अनि उहाँले पनि स्ट्रबेरी गर्ने हो भनेर भनेपछि अनि उहाँ र म मिलेर चाहिँ त्यो स्ट्रबेरीलाई चाहिँ नेपाल, हामीलाई त्यहाँ भ्यान्स विटेकर भन्ने जो स्ट्रबेरी ब्रिडर युनिभर्सिटी अफ फ्लोरिडाको, उसले हेल्प गर्यो र इन्टरनेसनल कम्पनीको लाइसेन्स मार्फत चाहिँ हामीले यहाँ स्ट्रबेरी पहिलो वर्ष 2018मा धरान, विराटनगर र काठमाडौँ 3 ठाउँमा हामीले स्ट्रबेरीको ट्रायल गर्ने भनेर हामीले गऱ्यौँ। त्योभन्दा अलिकति अगाडि मैले रोकेँ। हजुर, तपाईँको अमेरिकाबाट नेपाल फर्कने संयोग अथवा त्यो चाहिँ नि कथा अलिकति सुनाउ न। किन फर्किनु भयो, कसरी फर्किनु भयो? अमेरिका पसिसकेपछि फर्कने मान्छेहरूको सङ्ख्या धेरै थोरै कम हुन्छ। मलाई चाहिँ कस्तो भने एउटा उमेर पनि हुँदो रहेछ होइन। किनभने मान्छे 20-22मा जाँदाखेरि चाहिँ जुन फ्रिडम लाइफ छ होइन, लाइफलाई एक्सप्रेस गर्न पाइने जुन फ्रिडम छ त्यो यहाँ छैन होइन। म एउटा त्यो पनि होला, म अलि त्यति एक्सप्रेसिभ छुइनँ होइन लाइफमा होइन। भन्नाले जुन हिसाबले फ्रिडम मलाई चाहिँदैन त्यो हिसाबको फ्रिडम चाहिँदैन। र म फ्यामिलीसँग एकदम एट्याच भएको मान्छे छु। अनि रुट्स म बिर्सिन चाहदिनँ होइन। मलाई नेपालै रमाइलो लाग्थ्यो होइन। म त्यो बेलामा पनि 2017मा नेपाल आएको थिएँ होइन। भनौँ न हाम्रै कल्चर अलि बढी, वेस्टर्न कल्चरभन्दा हाम्रै इस्टर्न कल्चर चाहिँ मलाई अलि बढी मनपर्ने भयो। अनि दोस्रो कुरा त मलाई त केही गर्नु नै छ भन्ने हिसाब किताब पनि त्यो हिसाबले म हिँडेको हो। किनभने स्ट्रबेरी नेपालमा फलाएपछि अब अमेरिकामा म जस्ता कतिजना होलान्, तर आज तपाईँसित म बसिरहेको छु नि त। मेरा कुनै पनि साथीहरू तपाईँसित बसिरहेको छैनन् नि। भन्न खोजे नेपालमा हामीले केही राम्रो काम गर्न सक्यो भने रिकग्निसन पनि हुन्छ र म एकजनाले 4 जना इन्सपायर गर्न सक्यो भने होइन यो एग्रिकल्चर कहाँ पुग्छ भन्ने मैले सोच चाहिँ त्यही नै बनाएको थिएँ। मलाई एकाडेमियामा एक रति पनि चासो थिएन। युएसमा मैले पिएचडी गरिनँ हजुरलाई भने, तर यहाँ आएपछि मलाई अहिले एकाडेमिया हाम्रो पढाइ नै कमजोर छ जस्तो लागिरहेको छ कि मलाई चाहिँ। किनभने हाम्रो बेसिक्स भनेको चाहिँ हामी किताबमा धेरै रुम लिइरहेको छौँ कि एग्रिकल्चरको पढाइ भने फिल्डमा हुनुपर्छ भन्ने मेरो सोच हो होइन। अनि अहिले बिस्तारै बिस्तारै हाम्रो एजुकेसन सिस्टम पनि यहाँ चेन्ज भइरहेको छ। अनि मलाई त्यही भएर चाहिँ स्ट्रबेरी नै गर्नुपर्छ भनेरै म फर्केँ हो। अनि संयोग पनि त्यो बेला ठ्याक्कै मिलेको थियो, मलाई पनि आउन पर्ने भइराखेको थियो। अनि म जान्छु भने ठ्याक्कै त्यही बेलामा मेरो बस पनि म क्यानाडा जान्छु भने, अनि पछि उसको ठाउँमा अर्को आयो, मलाई बस भन्दै थियो। मलाई चाहिँ होइन म देशै जान्छु, आफ्नैमा केही गर्नुपर्छ भन्ने। अमेरिकामा गएर स्ट्रबेरीको चाहिँ एउटा स्टडी र रिसर्च गर्नुभयो। नेपालमा चाहिँ यसको सम्भाव्यता र सम्भावना चाहिँ खोज्ने क्रम चाहिँ कहाँबाट सुरु भयो? तपाईँलाई कुन कुराले चाहिँ नेपालमा स्ट्रबेरी खेती गर्न सकिन्छ भन्ने? यस्तो छ सर, अहिले कस्तो छ भने अहिलेको हाम्रो ठ्याक्कै अहिले युग भनेको हजुर हामी उस्तै उमेरमा हुर्क्यौँ। हामीलाई चाहिँ के लाग्थ्यो भने मलाई म त्यो हाम्रो वयस्क जुन हुन्छ नि हाम्रो टिन एजसम्म पनि फलफुल खानलाई बिरामी नै पर्नुपर्छ भन्ने थियो। तर हजुर र मेरो छोराछोरीलाई फलफुल भनेको चाहिँ खानलाई एभ्रिडे खानुपर्ने हाम्रो डाइटको प्लान हुनुपर्छ भन्ने छ। त्यही भएको भएर चाहिँ मलाई अब चाहिँ फलफुलको कल्चर चाहिँ यो देशमा अलिकति बढेको छ। अब बिरामीलाई मात्रै हर्लिक्स र स्याउ लगिँदैन, अब घरको डाइनिङ टेबलसम्म फलफुल पुगेको छ। र स्ट्रबेरी आफैमा चाहिँ कस्तो छ भने एकदम एक्जोटिक फ्रुट छ र एकदम एट्र्याक्टिभ फ्रुट छ, मान्छेलाई एकदम एट्र्याक्सन गरेको छ। र यसमा जुन गुणहरू छ त्यसले गर्दा विदेशमा पनि बढी खाइन्छ। र अहिले हामी यो सोसियल मिडियाको जमानामा चाहिँ विदेशीसँग एकदम कनेक्ट हुन खोजिरहेको छ कि वेस्टर्न वर्ल्डसित।
र अहिले मोन्टेसोरी किडहरूले म मोन्टेसोरी किड भन्न चाहन्छु अहिलेको जेनेरेसनलाई तिनीहरूलाई चाहिँ स्ट्रबेरीबारे सबै कुरा थाहा छ हामीलाई थाहा छैन अनि त्यही बच्चाहरूले गर्दाखेरि प्यारेन्ट्सलाई तानिएको छ कि स्ट्रबेरी आफैमा चाहिँ यति औषधीय गुण छ त्यसको होइन एकदम अब भनौँ न $1 बिलियन को इन्डस्ट्री छ स्ट्रबेरी इजिप्टको कुरा गर्नुहुन्छ भने इजिप्टमा मलाई इजिप्टको एक्जाम्पल म हरेकजनासँग बोल्दा गर्छु किनभने इजिप्टमा स्ट्रबेरीले कति रेभिन्यू जेनेरेट गर्छ एकचोटि सबैले खोलेर हेर्नुपर्छ गुगल हामीले होइन इट इज लाइक आइदर नेक्स्ट टु टुरिज्म किनभने इजिप्टको पनि हाम्रो जस्तै टुरिज्म बेस्ड कन्ट्री छ होइन नेक्स्ट टु टुरिज्म स्ट्रबेरी इन्डस्ट्री छ होइन मिडल इस्टमा यसको ठुलो व्यापार छ होइन यी देशमै चाहिँ म अहिले पनि भन्दिनँ स्ट्रबेरी एकदमै अबको 2 वर्षमा एकदमै ठुलो इन्डस्ट्री हुन्छ भनेर एक्सपोर्ट गर्न सक्यो भने स्ट्रबेरीले यति रेभिन्यू जेनेरेट गरिदिन्छ किनभने हामीसित 52 विक्स अफ प्रोडक्सन गराउन सक्ने ठाउँहरू छन् चितवनमा पनि हुन्छ काठमाडौँमा अलि लामो समयसम्म हुन्छ ककनी जानुभयो भने अझै लामो समयसम्म हुन्छ मनाङ मुस्ताङ जानुभयो भने के अरे असार साउन भदौ असोजमा हुन्छ स्ट्रबेरी अनि फेरि कार्तिकदेखि त यहाँ भइहाल्छ यसको अभ्यास र यसलाई कसरी लगाउने यसका जोखिम कुराहरू गरौँला हामी आएको करिब 2 घन्टाभन्दा बढी नै भयो अहिले पनि यो कार्यक्रम तपाईँसँग गरिरहँदा अलमोस्ट 6 बजिसकेको छ साँझको भिडभाड उत्तिकै छ यो चाहिँ तपाईँको के हो खास होइन यो फार्ममा हामी देखिरहेछौँ अघि पनि हामीले देख्यौँ कतिले टिकटक बनाइरहेछ कतिले चाहिँ भिडियो खिचिराखेको छ फोटो खिचिराखेको छ फ्रिक्वेन्टली यसरी तपाईँले छोड्नु भएको छ मतलब उहाँहरू आउनु भएको छ आफैले टिपेर लिइरहनु भएको छ यो चाहिँ किन यसो यस्तो यो कन्सेप्ट चाहिँ कस्तो हो भने म बाहिर बस्दाखेरि चाहिँ पिक एन्ड पे अथवा यु पिक भनेर बाहिर सिस्टम छ क्या ओके उनीहरूले इन्ड अफ द सिजनमा मात्रै चलाउँछन् यो कुराहरू चाहिँ होइन सिजन सकिन लाग्यो जस्तै अहिले आजको दिन भनौँ न साना स्ट्रबेरी भए दाना साना भए अलि अमिलो हुन थाले अनि त्यो बेला सुरु गर्छ होइन अनि त्यही फोटोहरू हेरेर अहिले अब मैले अघि भने सोसियल मिडियाको जमाना छ अहिले त होइन अनि सोसियल मिडियामा सबैले देखाछन् अहिले कुनै यस्तो घर छैन जुन घरबाट एकजना विदेश गएको छैन आइदर अस्ट्रेलिया अमेरिका भन्नु युरोप भन्नु होइन अनि उहाँ जाँदाखेरि चाहिँ टिपेर फोटो हाल्छन् होइन अनि म पनि विदेश बसेको अनि यहाँ नेपालमा पनि त्यो एक्सपिरियन्स किन नदिने त आफैले टिपेर हाल्ने होइन आफैले टिपेर खाने आफ्नो लागि आफै गर्ने केटाकेटीहरू कहाँ फल्दो रहेछ त अहिले यस्तो जेनेरेसन हुन थालिसक्यो कि स्ट्रबेरी कहाँ फल्छ भन्दा भाटपट्टि नि भन्ने जेनेरेसन छ नि त डिपार्टमेन्ट स्टोरमा होइन दुध कहाँबाट आउँछ भन्दा प्याकेटमा आउँछ त्यो जेनेरेसन छ अनि अहिले हेर्नु केटाकेटीहरू ब्याक टु फार्म छन् अहिले हेर्न यहाँ रमाउन होइन छन् र सोसियल मिडियाले नै हामी पपुलर पनि भयौँ किनभने एकजनाले टिकटक एक दुईजनाले टिकटक बनाउनु भयो टिकटकमा अहिले हामी भाइरल भएको छौँ भन्छन् सबैजनाले आएर होइन अब हामी त्यति गरिँदैन होइन देखिएर पनि तपाईँहरूले देखि पनि रहनु भएको छ एभ्री स्याटरडे होलिडेको दिन चाहिँ यहाँ 2500 देखि 3000 मान्छे आउनुहुन्छ होइन अनि आउनुहुन्छ आफै टिपेर लानुहुन्छ हामीले त्यो कन्सेप्ट चाहिँ एकदम हुन्छ नि स्ट्रबेरी टिप्नेको लागि चाहिँ अस्ट्रेलिया अमेरिका जान पर्दैन है भन्ने चाहिँ हामीले सोचेर गरेको यो चाहिँ मैले पहिल्यै वर्षदेखि सोचिरहेको थिएँ तर विराटनगर रङ्गेलीमा फार्म खोलिरहँदाखेरि चाहिँ हाम्रो फार्म सहरबाट अलिक पर भएको भएर चाहिँ यहाँ चाहिँ अलि संयोग पनि मिलेको र योपालि लेट्स ट्राई भनेर साथीहरू हामी 8 जना पार्टनर छौँ यो फार्म खोल्न नेपाल एग्रोभाइन हो हाम्रो फार्म होइन 8 जना साथीहरू छौँ 4 जना विदेश छन् साथीहरूले पनि ल गर्नुहोस् सबै मलाई एकदम हुन्छ नि मलाई कुनै पनि काममा रोकटोक छैन र गर्नुहोस् अगाडि बढ्नुहोस् ठिक छ भने अब यसरी राम्रो भइसकेपछि त सबलाई यो ठिकै डिसिजन रहेछ खैर बिरुवालाई अलिकति नोक्सानी छ तर यो हामी नेक्स्ट इयर अझै अर्गनाइज गर्ने प्लानमा छ योपालि हाम्रो अनप्लान्ड भयो अलिकति अब नेक्स्ट इयर अलिक जस्तो अहिले पनि देखिरहेछौँ होइन उहाँहरू आएर आफै टिपिरहनु भएको छ बच्चाहरूले छोइरहेछन् त्यो मान्छे अथवा चाहिँ ह्युमन बिहेभियरको सङ्गत र सम्बन्धले बिरुवामा के कस्तो प्रभाव पार्छ केही त्यसको स्टडी छ यस्तो छ सर अलिकति त कस्तो हुन्छ भने तपाईँ हामीलाई पनि कुनै बेला अल्छी लागिरहेको बेला अथवा झ्याउ लागिरहेको बेला कसैले आएर गिजोल्यो भने त अभियसली तपाईँ पनि रिस उठ्छ अथवा तपाईँको प्रेसर हाई होला बिरुवा पनि स्ट्रेसमा छन् यो गर्मीमा अनि अलि मुर्जाएको बिरुवा अहिले देखिरहनु भएको छ नेक्स्ट इयर चाहिँ हामी भिजिटर सेक्सन भनेर
अलिकति छुट्टै बनाउँछौँ होला, जहाँ चाहिँ भिजिटरको लागि मात्रै र अरू सेक्सन पनि हामी जुन चाहिँ प्रोडक्सन सेक्सन चाहिँ छुट्टै बनाउँछौँ भन्ने सोचिरहेछौँ। अब अहिलेलाई चाहिँ जे छ अब यो अनएक्सपेक्टेड एक्सिडेन्टल भन्नु पऱ्यो। यति भिड हुन्छ भने हामीले सोचेको पनि थिएनौँ। हामीले त थोरै थोरै मान्छे आउनुहुन्छ, उहाँहरूलाई एक्सपिरियन्स दिउँ न त, एउटा लाइफ टाइम एक्सपिरियन्स जस्तो छ होइन, त्यो दिने मात्रै हो। बिरुवालाई थोरै थानो असर। अब अघि मैले तपाईँसित अफ द क्यामेरा पनि कुरा गरेको थिएँ, हामीमा डिसिप्लिनको अलिकति कमी छ होइन। अब डेफिनेटली अलि न अलि हामीलाई समस्या त भइ नै रहेको छ, तर पनि ठिकै छ। उहाँहरूलाई जस आउने मान्छेहरूलाई चाहिँ अलिकति के भएको छ भने रमाइलो पनि भएको छ र पक्कै पनि एक दुईजना त इन्सपायर भएर पनि जानुभएको होला यहाँबाट होइन। अब कतिले एप्रिसिएट गर्नुहुन्छ, हामीलाई त्यो एप्रिसिएसन पनि ठिक छ होइन। बिरुवालाई डेफिनेटली अलिकति प्रब्लम चाहिँ प्रयोगका हिसाबले, अध्ययनका हिसाबले पनि यो चाहिँ नि उपयुक्त हुने भयो नि त। यो एग्रो टुरिज्मको लागि ठुलो टेवा दिन्छ भन्ने कुरा हो। अहिले तपाईँको चितवन आएर हाम्रो फार्म नआउने भन्ने हुन्छ नि, अहिले तपाईँहरू इन्टरनेटमा मेम्सहरू हेर्न सक्नुहुन्छ होइन। चितवन आएर स्ट्रबेरी फार्म आएको छैन भने त जीवनै तेरो असफल भयो भने जस्तो कुरो गर्न थालेका छन् अहिले होइन। यो तपाईँहरूले अनि यो भिजिटरहरूलाई चाहिँ कसरी इन्ट्री गराउनुहुन्छ? कुनै त्यस्तो शुल्क अथवा केही फी लिनुहुन्छ कि उहाँहरू फ्रिक्वेन्टली भिजिट गर्न सक्नुहुन्छ? यस्तो छ सर, हामीले सुरुमा होइन यति भिड होला भन्ने पनि सोचेका थिएनौँ। हामीले खासमा मान्छेहरूलाई भने त एकदम नितान्त बिजनेसको हिसाबले भन्दा पनि एक्सपिरियन्स प्रदान गरौँ, हामी यो भनौँ न यसलाई एक्सपिरियन्सै प्रदान गरौँ भनेर गरेको। पछि धेरैजनाले भन्नुभयो हामीलाई टिकट किन नलगाएको भनेर। अनि फेरि कस्तो छ भने टिकट लगाएको भए त्यही धेरैजनाले के भन्नुहुन्थ्यो भने अलिअलि के चलेका थिए टिकट लगाए होइन। हुन त हाम्रो बिरुवालाई लस छ, त्यो टिकटले कभर गर्थ्यो होला, स्टाफिङ गर्न सजिलो हुन्थ्यो होला होइन। तर हामीले अब यो वर्ष चाहिँ जे छ ठिकै छ, उहाँहरूलाई एकदम भनौँ न केयर फ्री पाराले नै मजा लिन दिउँ। अब नेक्स्ट इयरदेखि अलिकति अर्गनाइज गर्ने कसरी हुन्छ त्यसलाई अर्गनाइज चाहिँ गर्दै लानु नै पर्छ। यसै गरी गऱ्यो भने चाहिँ अब कस्तो छ भने हामीमा अघि भने नि डिसिप्लिन छैन, त्यो डिसिप्लिन नभएकाहरूलाई पनि चेक गर्न त पर्छ। नखाइदिनुहोस् भनेका छौँ हामीले, खाइदिइरहनु भएको छ होइन। आई नो होइन कस्तो इन्टिमिडिएटिङ छ स्ट्रबेरी, देख्ने बित्तिकै त्यो मुखमा एउटा हालिहालौँ जस्तो भइ नै हाल्छ। बट स्टिल एउटा हालेर त ल ठिकै छ, हालेर त्यो हुन्छ नि अघि भने नि चक्लेटको पोका खल्टीमा हाले जस्तै त्यसलाई चाहिँ व्यवस्थापन अलि राम्रै ठाउँमा गरिदिनु हो भने त ठिकै भन्छ। तर खाएर ती ग्राउन्डमा फाल्दा चाहिँ धेरै ठुलो नोक्सानी चाहिँ हुन्छ होइन, बिरुवालाई अलि हानि पुऱ्याउँछ भन्ने हो। नभए खासै हामीले त्यस्तो भनौँ न सङ्क्रामक रोगहरू लाग्न सक्ने बिरुवालाई त्यस्तो छ। अब अहिले गर्मीमा चाहिँ अलिक स्ट्रेसमा हुन्छ बिरुवा, आफै पनि भनौँ न वाटर स्ट्रेस भइरहेको हुन्छ, हिट स्ट्रेस भइरहेको हुन्छ, स्ट्रेसमा हुन्छ। तपाईँले तान्दाखेरि अलिकति बढी स्ट्रेस हुन्छ, बिरुवा मर्न सक्ने सम्भावना चाहिँ छ। तर अब त्यसलाई चाहिँ अब इन्ड अफ द सिजन हो, अहिले त्यति हामीले ख्याल पनि गरेका छैनौँ त्यो धेरै कुरा। हामी देखिरहेको छौँ भिजिटरहरू आउनु भएको छ, आफै एउटा चाहिँ टोकरी लिएर टिपिरहनु भएको छ आफ्नो छनौट र आफ्नो आवश्यकता अनुसारले। यो पनि आफैमा भिजिटरहरूका निम्ति पनि नयाँ कुरा भयो। आफ्नो अपेक्षा कति हो, आफ्नो चाहिने क्यापासिटी कति हो होइन, त्यो अनुसारले यो जस्तो छ नि सर। यसको चाहिँ यो बिरुवाको लागतदेखिको कुरा गरौँ न है। जस्तो यो लगाउने तरिकादेखि यसको चाहिने संरक्षण गर्ने र उत्पादनसम्मको समयावधि र त्यसको चाहिने के हुन्छ इन्भेस्टमेन्ट। यस्तो छ सर, यसको चाहिँ सुरुमा हामी कुरा गरौँ, यसको बेर नै आउँछ। ओके, कहीँबाट अब जस्तै अब नेपालमा यो वर्ष हामी नर्सरी गर्ने कुरो पनि गर्दैछौँ होइन। त्यही के अरे बेर्ना उत्पादन गर्ने प्लान पनि गर्दैछौँ। अहिलेसम्म स्पेनबाटै बेर्ना आएको थियो हाम्रो होइन। इन्डियाबाट पनि बेर्ना पाइन्छ, बट हामी रिकमेन्ड गर्दैनौँ। मलाई कसैले सल्लाह माग्नुहुन्छ भने म इन्डियाको बिरुवा रिकमेन्ड गर्दिनँ। मोर्टालिटी एकदम 50% भन्दा बढी हुन सक्ने सम्भावना देख्छु मैले। म्यानेज गर्न नजाने मान्छेले 70%सम्म लुज गर्न सक्छ। म आफैले गर्दा पनि 20% मोर्टालिटी आउँछ होइन। तर नजानेको किसानका 70%सम्म मोर्टालिटी। 2500 रुपियाँमा बिरुवा दियो भने पनि 50% मोर्टालिटी भयो भने पनि तपाईँले त्यो बिरुवा 50 रुपियाँ परिरहेको छ हो। अनि कि त तपाईँले डबल बिरुवा मगाउनु पऱ्यो कुनै एरियामा प्लान गर्नुभएको छ भने होइन। अनि त्यो हिसाबले इन्डियाको बिरुवा हामी रिकमेन्डै गर्दैनौँ। यही वर्ष हामीले नेपालमा पनि बिरुवा बनाउने प्लान गर्दैछौँ। त्यो बिरुवा चाहिँ 3 महिना 2 देखि 3 महिना पुरानो बिरुवा हुन्छ जुन बेर्ना होइन। त्यो बेर्ना तपाईँलाई हामीले स्पेनबाट अघि मैले पनि भने होइन अफ द रेकर्ड, जस्तै हामीले राम्ररी गरी दिन सक्दाखेरि पनि 40 रुपियाँसम्ममा राम्ररी दिन सकिन्छ त्यसलाई होइन। आफ्नो थोरै
दुःखको अलिकति मार्जिन राखेर धेरै त भन्दिनँ म, थोरै मार्जिन राख्दाखेरि 40 रुपियाँमा राम्रै गरी त्यो बिरुवा दिन सकिन्छ। त्यो बिरुवाको लागत त्यो भयो। त्यो 2 महिना 3 महिना पुरानो बिरुवा रोपिसकेपछि त्यसले फल चाहिँ तपाईँको 8 देखि 10 हप्तामा दिन थालिसक्छ। र बिरुवा लगाउने समय चाहिँ भदौदेखि असोजसम्ममा हो। त जग्गाको तयारी गर्दाखेरि यहाँ ड्याङ तपाईँहरूले देखिरहनु भएको छ, यत्रो ड्याङ अल्गो ड्याङ हुनैपर्छ होइन। यसमा ड्रिप इरिगेसन जरुरी छ, प्लास्टिक मल्चिङ गर्न जरुरी छ, किनभने फलले माटो छ भने कुहिहाल्छ होइन। अनि मल्चिङ र ड्रिप इरिगेसन गरिसकेपछि यसको फर्टिगेसन जुन वाटर सोल्युबल फर्टिलाइजरको प्रोग्राम चलाउनै पर्छ। र यो भनौँ न भदौ असोजमा लगाउँदाखेरि 8 हप्तादेखि 10 हप्तामा पुसदेखि फल दिन थालिहाल्छ। अनि यो जति गर्मी चढ्दै गयो फल अलिकति अमिलो हुँदै जान्छ। 5 देखि 15 डिग्री सेन्टिग्रेड टेम्परेचर यसलाई चाहिन्छ के गर्न भन्दाखेरि फुल खिल्नलाई 5 देखि 15 डिग्री सेन्टिग्रेड चाहिन्छ। यसले 30 डिग्रीसम्म आरामले सहन सक्छ होइन। जति 5 को नजिक पुग्यो त्यति ठुलो फ्लावर र फ्रुट लाग्छ, जति 15 को नजिक जाँदै जान्छ त्यति सानो फ्रुट लाग्दै जान्छ। 18-20 हुँदै गएपछि एकदम मसिना गुच्चा जत्रा फल पनि लाग्छन् होइन। अनि अब त्यसमा चाहिँ अब यो सुलसुलेले एकदम सताउँछ गर्मी लाग्दै गएपछि। सुलसुले व्यवस्थापन माइट भन्छौँ हामी जुन, त्यसलाई व्यवस्थापन गर्न अलि जरुरी नै छ। अनि अर्को भनेको रोग चाहिँ यसमा फल कुहाउने रोग चाहिँ एकदमै बढिरहेको छ। अरू रोगहरू पनि लाग्छन् होइन। फल कुहाउने ढुसी चाहिँ एकदमै ठुलो प्रब्लम छ, चुनौती छ यसमा। तापक्रमको हिसाबले त तराईमा भन्दा बेटर चाहिँ अलि पहाडी इलाकामा हो त्यसो भए? एकदम डेफिनेटली। यो जस्तो भन्नाले अबको सम्भावना भनेको स्ट्रबेरी गर्दाखेरि 0 समुद्र सतहदेखि 2200 मिटरसम्म जहाँ पनि गर्न सकियो। हजुर जति पर जानुभयो 0 डिग्री टेम्परेचर रातमा नहुने ठाउँमा जानुभयो 1000 मिटरमा यसको बेस्ट कल्टिभेसन प्र्याक्टिसेस होला। तर तराईमा पनि मार्केट ठुलो तराईमा छ क्या। ओके। किनभने तराईमा मार्केट छ, पहाडमा गर्नु त होला तर फ्रुट कस्तो छ भने 24 घन्टा पनि टिकाउन गाह्रो छ हाम्रो देशमा हो होइन। त्यो भएर पहाड गरेर तपाईँले त्यो ट्रान्सपोर्टेसन कसरी गर्नुहुन्छ त्यो एउटा समस्या चाहिँ देख्दैछु मैले होइन। अब पहाडमै ठुलो सहर छ, त्यहीँ खपत हुन्छ, त्यहीँ इन्डस्ट्री छ भने गर्दा त भयो। तर यो बाँझो बसिरहने जग्गामा यसरी स्ट्रबेरी फलिरहँदा होइन हामीले अब आज देखिहाल्नु भयो यो 2000 भिजिटरलाई एक दिनमै हामीले स्ट्रबेरी पुर्याउन सकेका छौँ। बजारको मागलाई रोकेर माग बढ्दैछ होइन। तराईमा अब फल्छ 3 महिना फलोस् तर राम्रो फल्छ नि त। पहाडमा फल्ला 6 महिना तर फलाउनु ठुलो कुरो होइन। मार्केटिङ इज डिफरेन्ट जब होइन। त्यो पनि त गर्न पर्यो नि त होइन। हो तपाईँले भने 1000 मिटरमा एकदम यसको बेस्ट प्रडक्सन हुन्छ। काठमाडौँमा जेठसम्म फल्छ। जस्तो आजकै मात्रको फ्लो हेर्ने हो भने, भिजिटरको फ्लो हेर्ने हो भने त तपाईँको प्रोडक्ट त बाहिर पठाउनै नसकिने रहेछ एकदमै। यहाँबाट भिजिटरहरूले अघि कति त फर्किनु भयो होइन। यहाँ शनिबारको दिन त मैले बिहिबारदेखिको प्रोडक्सन रोकेर शनिबारकोलाई टार्गेट गर्ने हो भने यहाँ एक दिनमा 3 क्विन्टलदेखि 4 क्विन्टलसम्म बिक्छ शनिबारको दिन। अरू दिन भिजिटर यति भिड हुँदैन, 100 जना 200 जना आउनुहुन्छ किनभने केटाकेटीको छुट्टी शनिबार होइन। यहाँ अब कस्तो छ भने हामीलाई पनि विकेन्डको लागि के काम गर्ने, विकेन्ड एक्टिभिटीहरू चाहिँ मोन्टेसोरीले नै सिकाएको हो। विकेन्डको एक्टिभिटी तपाईँकै केटाकेटीले पनि आज छुट्टीको दिन कहाँ जाने भनेर सोध्ने बेला भएको छ। अनि एग्रिकल्चरसँग रुटेड हुन पाउनु भनेको त राम्रो कुरो हो। म त यसरी 4 जना केटाकेटी पनि एग्रिकल्चर गर्न र पढ्न इन्सपायर भयो भने चाहिँ ठुलो कुरो हुन्छ। देश यसै गरी बन्छ जस्तो लाग्छ कि। अहिले अमेरिकामा पनि अब तपाईँ हेर्नु अहिले एभरेज एज अफ फार्मर अथवा ग्रोवर इज 50+ र अमेरिकामा कस्तो छ भने 2nd जेनेरेसन 3rd जेनेरेसन 5th जेनेरेसन किसानहरू छन्। हामी कहाँ त किसान त सम्मानित पेसा कहिले पनि छैन नि त खेतीपाती। हामी कहाँ त 2nd जेनेरेसन किसान मैले देखाएको छैन। अघि मैले तपाईँसित एकजना सरको नाम गणेश भुषाल सरको नाम लिँदै थिएँ। उहाँको छोरालाई उहाँले खेतीमै सक्रिय गराउनु भएको छ। हि इज रियल 2nd जेनेरेसन किसान होइन, कमर्सियल किसान होइन। अब सर फेरि जस्तो तपाईँ आफै पनि त अमेरिकाबाट फर्किनु भयो फेरि हजुर। एग्रिकल्चर पढेको होइन, एग्रिकल्चर रिसर्च गरेको मान्छे आएर फर्केर फेरि तपाईँ होइन मैलो चाहिने धुलो मैलोमै लाग्नु भएको छ। यो पनि एउटा चाहिने राम्रो पक्ष छ।
तर धेरै किसानहरूको फेरि अर्को एउटा के समस्या म देखिरहेको छु भने निरन्तरताको कुरा, क्रियाशीलताको कुरा, 2 वर्ष 3 वर्षपछि पलायन भएको धेरै चाहिँ छ। तपाईँ त अमेरिकाको कृषि पनि देख्नुभयो, त्यहाँ पनि स्ट्रबेरी खेतीमा काम गर्नुभयो, मतलब अध्ययन गर्नुभयो। हामी कहाँको के हो खास समस्या? यस्तो छ सर, अहिले साँच्ची हजुरले भनेकै ठ्याक्कै कुरा हो कि अब हाम्रो कस्तो छ भने हामी कहाँ चाहिँ केही जागिर नपाएपछि के गर्छस् त हलो जोत्छस्, पढिनस् भने हलो जोत्छस् भन्ने हो कि होइन भन्न खोजे। हामीले चाहिँ त्यसरी खेती किसानीलाई त्यो लेभलसम्म पुर्याएको थियौँ। अनि गर्ने कसले त? त्यो हलो जोत्ने मान्छे, नपढिसकेका मान्छेले गरिसकेपछि एक तबकाको मान्छेले जे भन्दै जान्छ त्यही गर्दै जाने न हो। जे देख्दै गयो मेरो लागि के ठिक छ भन्दा पनि अर्काले के ठिक छ भनिदियो त्यही गरिरहने त हो। जस्तै मैले किसानमै पनि प्राविधिक ज्ञानको कमी भएको, नपढेपछि त प्राविधिक ज्ञान अवश्य जे पढेको छ। मैले के भन्छु भने नेपालको खेती नजानेको कसैले छैन, जानेको कसैले होइन। फेरि हजुर खेतीको कुरा गर्नु गफ जसले पनि गर्न सक्छन्, तर ट्र्याकबाट अलिकति बाहिर गइयो तपाईलाई नयाँ समस्या आइदियो भने हाम्रो किसानले ट्याकलै गर्न सक्नुहुन्न। किन उहाँहरूलाई कस्तो छ भने रोबोट भइसक्नुभयो, यो बेला यो गर्ने, यो बेला यो गर्ने, यो बेला यो गर्ने, त्योभन्दा बाहेक के भयो भने थाहा छैन। किन प्राविधिक ज्ञानको कमी। र हामी कहाँ भन्ने हो भने राज्यले नै रिसर्चमा लगानी एकदमै कम गरेको छ। खोइ त ज्ञान केन्द्रका साथीहरूले कोसिस गर्लान्, तर एजुकेसन खोइ। मसँग पढ्ने साथीले पढाइ छोडेको आज 10 वर्ष भइसक्यो, ऊ ज्ञान केन्द्रमा सर्भिस दिइरहेछ। सर्भिसले ऊ कसरी रिफ्रेस भइरहेछ त? यो 10 वर्षमा के समस्या आयो त हेरेर जानिँदैन। उसले रिफ्रेसमेन्ट त हुनु पऱ्यो नि, पढ्न पऱ्यो नि, बेला बेला पुनर्ताजगी त हुनु पऱ्यो नि त, होइन र? अब हामी डेली अभ्यास गर्दा गर्दै त यति समस्या आउँदाखेरि हेर्नु यो बिरुवाहरू सब अब अहिले सुलसुलेले भ्याउन आँटिसक्यो, हो कि होइन? अब नपढेको मान्छेलाई त त्यति एग्रोभेटले जे भन्छ त्यही मान्न परेको छ, बाध्यता। अनि केही गरी त्यो कुनै चिजले काम गरेन भने तपाईँले हाल्न जान्नु भएन भने हो त कन्फिडेन्सै छैन नि त, किनभने जानेकै छैन कृषि। हो त्यो समस्यालाई एड्रेस गर्न यहाँको संरचनागत अवस्था कस्तो छ? मन्त्रालयदेखि कृषि मन्त्रालय पनि छ नि त हामीसँग, होइन? कृषि मन्त्रालयदेखि अहिले तलको आएको कृषि ज्ञान केन्द्रसम्मको चाहिँ नि संरचना यस्तो छ सर। अब उनीहरूको जबै एक्सटेन्सन हो। एक्सटेन्सनलाई सपोर्ट गर्ने भनेको रिसर्चले हो। जस्तै म पढ्ने युनिभर्सिटी अफ फ्लोरिडामा रिसर्च हुन्थ्यो, उसैले एक्सटेन्सन राखेको थियो। भन्न खोजे त्यही एउटा चिजको रिसर्च उसले गर्थ्यो, एक्सटेन्सन उसको एजेन्टहरूले गर्थे। यहाँ रिसर्च दिएको छ नार्कलाई, नार्कले के रिसर्च गर्छ, नार्कलाई कति फन्डिङ दिएको छ त्यो सरकारलाई थाहा होला, होइन? अनि एक्सटेन्सन गर्नुपर्छ उनीहरूले। कसले भन्दाखेरि ज्ञान केन्द्रले। अब यहाँ कस्तो छ भने नार्क र ज्ञान केन्द्र अथवा मन्त्रालय अन्तर्गतै नार्क भए पनि विभाग र नार्कको दुईटा प्यारलल रोडमा हिँडिरहेछन् क्या। त्यो कहिले पनि मिट भइराखेकै छैन। उहाँले देशमा हुनुपर्ने कस्तो थियो भने ज्ञान केन्द्रले किसानको के समस्या छ बोकेर ल्याउने, त्यो समस्या चाहिँ नार्कलाई दिने, नार्कले त्यसको उसलाई सोलुसन बताइदिनु पर्ने। संरचना त त्यो हुनुपर्ने हो नि त। ज्ञान केन्द्रले समस्याको समाधान निकाल्नुपर्छ। अब उसले कसरी निकाल्छ? सिस्टमको प्रब्लम हो क्या त्यो सबै। ज्ञान केन्द्रको भनेको नितान्त ज्ञान केन्द्रको काम भनेकै एक्सटेन्सनको जब हो, होइन? उसले समस्या लिएर आउँछ, नार्कलाई समस्या बुझाउने हो, नार्कले त्यसको सोलुसन दिने र ज्ञान केन्द्रले फेरि किसानलाई त्यो डिसिमिनेट गर्ने हो। त्यो पोल जानुपर्ने। विदेशमा त्यसरी कृषि अगाडि बढाएको छ। हाम्रोमा नार्क र कृषि मन्त्रालय, कृषि विभाग भनौँ न विशेष गरी, त्यो यसरी हिँडिरहेछ। अनि अब अलिकति सरले यो हाम्रो यसको सिस्टम पनि यसो देखाइदिनुहोस् न। होइन, इरिगेसन ड्रिप हरेक ड्याङमा 2 लाइन यस्तो पाइप ओछ्याइएको छ बिरुवाको। यहाँ पाल यसरी हेर्न सक्नुहुन्छ। यो पाल यहाँबाट थोपा थोपा यो प्रेसर कम्पेन्सेटिङ ड्रिप भनेको प्रत्येक उसमा छ। यो हरेक 30 सेन्टिमिटरमा 50 सेन्टिमिटर 40 सेन्टिमिटर ड्रिप कतिमा चाहियो तपाईँलाई भनेर सोध्छन्। 30 बिरुवाको स्पेसिङ अनुसारको ड्रिप भनेको छ। यहाँ 30 मा छ होल। ओके, यो प्रेसर कम्पेन्सेटिङ ड्रिप हो। भन्न खोज्या फर्स्ट पालबाट जति पानी चुइन्छ लास्ट पालबाट पनि त्यति नै पानी चुइन्छ एकपटक यहाँबाट पानी छोड्दाखेरि।
भनौँ नि फर्स्टमा धेरै चुइने र लास्टमा कम चुइने हुँदैन। हरेकमा इक्वली प्रेसर डिस्ट्रिब्युट भएको हुन्छ। प्रेसर कम्पेन्सेटिङ ड्रिप हो यो होइन। अब यो 16 mm को ड्रिप 16 mm को पाइप हामी जेनरली युज गर्छौँ। अनि यसलाई कनेक्टेड गर्छौँ हामीले मेन लाइनसँग। यसलाई मेन भनिन्छ होइन, यो मेन लाइन हो। यो देख्नु भएको छ, यो 2 इन्चको मेन लाइन राखेका छौँ। यो सबै अन्डरग्राउन्डबाट यसरी निस्केको छ र यो हरेक ड्याङमा छ र बाहिर यसरी यो निस्केको हामी देख्न सक्छौँ। यसले चाहिँ यहाँ यो इन्ड हो होइन। यसलाई बेला बेलामा यो खोलेर फ्लस गर्नुपर्छ ताकि त्यो जाम नहोस्। यो भयो। यसमा चाहिँ यसलाई अहिले के खोल्न सकिन्छ? यसलाई अहिले बन्द गरिरहेको छ। ऊ त्यहाँ गएर हामी त्यो ट्याङ्क छ होइन, यहाँ पछाडि त्यो ट्याङ्कमा हामीले फर्टिगेसन ट्याङ्क बनाउँछौँ। त्यही ट्याङ्कमा पानी पनि जम्मा गर्छौँ र हामी त्यहाँ गएर हेर्दाखेरि अझै बढी त्यहाँबाट हेरौँ होइन। र त्यहाँ यदि पानी भरिया छ भने एउटा चलाएर पनि हेर्न सकिन्छ हामीले। अनि यहाँ देखिरहनु भएको छ अन्डरग्राउन्ड पाइपहरू होइन। यो सबै सिस्टम छ। यो पुरा एरियामा चाहिँ ड्रिप गरेको छ। यो हरेकमा चाहिँ यसरी यहाँनिर यो चाहिँ पाल पार्नुपर्ने होइन सर? बिरुवा जहाँ छ त्यहाँनिर यहाँ हेर्नुहोस्। ओके, यो पाइप हो। यहाँ हरेकमा 2टा लाइन पाइप छ। 2 अल्टरनेट रोपिन्छ। 2 रोज स्ट्रबेरी प्रायः रोपिन्छौँ हामी। 30 सेन्टिमिटरको फरकमा रोप्ने भएको भएर मैले 30 सेन्टिमिटरको पाइप लिएर आएको। ट्याङ्क सिँचाइको चाहिँ के छ व्यवस्था तपाईँले कसरी गराउनु भएको छ यहाँ इनार अथवा? अहिले यहाँ हामीलाई चाहिँ एउटा हाम्रो लकी इनफ भयो हामी जुन यो जग्गा छानियो त्यहाँ पारी चाहिँ गाउँलेहरूले जमानामा इनार खनार राख्नु भएको रहेछ। यो एकदम सुक्खा जग्गा। यहाँ पानीको निकै समस्या छ। तपाईँ हेरिरहनु भएको छ यहाँ इनार कति पानी चाहिन्छ यो स्ट्रबेरीलाई? दैनिक हामी 10,000 लिटर इनारबाट तानिरहेछौँ। रिचार्ज भइरहेको छ अहिलेसम्म। यो चैतको महिनासम्म इनारले पुगिरहेछ। दैनिक हामी 10,000 लिटर पानी। आज पनि हामीले यस्तो सुक्खा मौसममा पनि आज 10,000 लिटर तानिसक्यो पानी होइन। अब यहाँ छेउकै हेर्नु न, पुरै सुक्खा टाढी भएर बसेको छ। यहाँ त घाँस मरेको थियो सर, त्यस्तो थियो जग्गा यो। अब हेर्नु यहाँ कति विकराल समस्याहरू छन् हाम्रो कृषिमा। यही काँक्रो हेर्नु, अब हामीले यता ध्यान दिन पाएको छैन। यो यहाँ बस्नेहरूले लगाउनु भएको छ। यसमा सुलसुले लागेर र किरा लागेर यो ध्वस्त भइसकेको छ। हामीलाई आँखाले नदेख्नेमा त हाम्रोमा रिसर्चै भएको छैन कि। आँखाले नदेख्ने किरामा रिसर्चै भएको छैन कि। तपाईँहरू कहाँ त यो किराको पनि अध्ययन भइरहेछ, रिसर्च भइरहेछ? म आफै किरा अध्ययन गर्ने भएको भएर रोग र किरा त एकदमै अहिले हामीलाई नि न मल चाहिएको छ न बिउ चाहिएको छ। बिउ राम्रो भए त भइहाल्यो। हामीलाई भन्छ नि यो मलको समस्या, यो समस्या, किरा र रोग व्यवस्थापन गर्न सकियो भने रासायनिक मल अझ बढी प्रयोग गर्ने चलन छ। अब यस्तो छ सर, हामी अर्ग्यानिकमा जान चाहिँ अझै हामी फुड डिफिसिएट कन्ट्रीले अर्ग्यानिकको कुरा गर्ने बेलै भएको छैन। हाम्रो तराईमा अर्ग्यानिक गर्ने कुरै नगरौँ, पहाडमा अर्ग्यानिक छोड्ने कुरै नगरौँ। बुझ्नुभयो नि? अर्ग्यानिक पहाडमा गर्नुपर्छ, तराईमा चाहिँ हामीले के गर्नुपर्छ, उत्पादन लिनुपर्छ। किनभने पहाडमा यही फार्मबाट पनि हजुर जाडो महिनामा रोग किराको त्यति धेरै प्रकोपै हुँदैन कि। रोगको हुन्छ अलिअलि, किराको एउटा प्रकोप हुँदैन। अनि यो ट्याङ्कमा हामी यसरी पानी हुन्छ हजुर। अनि यहाँ हामीले मल मिसाउँछौँ, वाटर सोलुबल फर्टिलाइजर। त्यो मल भने कस्तो, त्यसले के गर्छ? त्यही हो जुन हामीले नाइट्रोजन फोस्फरस पोटासै हो, तर त्यो चाहिँ पानीमा घुल्ने खालको हुन्छ। पानीमा घुलनशील हुन्छ। त्यो हामी पानीमा हाल्छौँ र हरेक बिरुवालाई हामी रेगुलरली विकली इन्टरभलमा चाहिँ त्यसलाई फर्टिगेसन भन्छौँ। हामी इरिगेसन र फर्टिलाइजर एकैचोटि भएको भएर त्यसलाई फर्टिगेसन टर्मिनोलोजी भन्छ। पानीमा खाद्य तत्त्व हालेर हामी सिँचाइमा दिन्छौँ। अनि यो हजुरको यो हामी मोटरबाट यसरी राखेर, यो फिल्टर हो, यसले सानो फिल्टर गर्छ होइन। यहाँबाट चाहिँ हामी यसरी पठाउँछौँ। अनि त्यही गरेर हामी हरेक हप्ता चाहिँ उ गर्छौँ। अब यो सानो चाहिँ हामीले बेर्ना उत्पादनको लागि चाहिँ बनाएको सानो ग्रिन हाउस भयो। यसलाई चाहिँ अब गुमोज टाइप चाहिरहेको थियो मलाई। यो गर्मी क्रिएट गर्न पऱ्यो जाडोको वाटरमेलनको लागि, अनि यो बनाएको। अनि जस वाटरमेलनको बेर्ना चाहिँ तपाईँ आफै उत्पादन गरेर गरेको हो हामीले। अनि योदेखि उत्तरतिर चाहिँ वाटरमेलन, योदेखि दक्षिणतिर चाहिँ स्ट्रबेरी। त्यही वाटरमेलन पनि तपाईँलाई भनेनन्, सिडलेस वाटरमेलन हो। भित्र दाना कालो हुँदैन। तपाईँले अहिले यो रोपेको? हजुर। त्यो चाहिँ कस्तो जात फेरि? त्यो भनेको चाहिँ सिडलेस भनेको चाहिँ यो अब विदेश भनौँ न, त्यहाँ ब्रिडरहरूले निकालेको जात हो। त्यसमा चाहिँ के भन्नु,
कालो भन्ने सेतो, काँक्रामा सेता सेता मसिना सानो हुन्छ मसिना दाना त्यो मात्रै हुन्छ जुन खान नछिप्पिएको, सकिन्छ, त्यो खान सकियो होइन, अहँ। त्यो खान सकियो। त्यो चाहिँ ब्रिडरहरूले नयाँ भेराइटी डेभलप गरेका हुन्, त्यो चाहिँ हामीले लगाएको छौँ पारी। यो वाटरमेलन चाहिँ तपाईँको यहाँ पहिलो प्रयोग त होइन नि, रङ्गेलीमा पनि गरिरहेको छु एभ्री इयर। वाटरमेलन सिडलेस म गर्ने कन्सिस्टेन्टली गर्ने म पहिलो किसान होला। यो मेरो सिडलेसको पनि यो तेस्रो वर्ष हो होइन। पोहोर लकडाउनले गर्दा त्यति उ भएन। हामी त सर कतार जाने अन्तिम तयारीमा थियौँ स्ट्रबेरी र वाटरमेलन। लकडाउन भइदिएर हो। कल्याणजी हुनुहुन्छ नि, कल्याण घिमिरे, हजुरले कतै कृषिसँग सुन्नुभयो होला, उहाँ पहिले फिल्म गर्नुहुन्थ्यो, अहिले अहिलेसम्म कतारमा चाहिँ उहाँ तरकारी पठाउनुहुन्छ। उहाँसित हाम्रो फाइनल टक भइसकेको थियो। हामीले चाहिँ कतार तरकारी पठाउन, के अरे स्ट्रबेरी कतारमा, मिडल इस्ट इज बिग मार्केट, कतारलाई चाहिए पनि छ अहिले नेपाल। अहिले तरकारी नेपालको किन कतार गइरहेछ भन्दाखेरि कतारलाई नेपाल चाहिएर हो होइन, नेपालको इफोर्टले होइन, कतारको इफोर्टले गइरहेछ होइन। उसलाई अहिले सबै होइन 2022को वर्ल्ड कपको लागि हाम्रो स्ट्रबेरी कति मजाले बिक्थ्यो होला। लकडाउनले अहिले सबै उ गरेछ होइन। हेरौँ, होपफुली नेक्स्ट इयर रिभाइभ हुनसक्छ कि यो कुराहरू होइन। अब एकचोटि उहाँको राजदूतलाई पनि भेटेर कुरा गरेर त्यस्तो भइदियो भने, एकचोटि ट्रेड सुरु भयो भने चाहिँ यहाँको स्ट्रबेरीले चाहिँ एउटा कुरा छ नि सर, जस्तो रिकग्नाइजेसन चाहिँ को कुरा एउटा अलिक महत्त्वपूर्ण नै लाग्छ। तपाईँले उत्पादन गर्नुहुन्छ, उत्पादन गरेको वस्तुले अथवा उत्पादनले बजार पनि पाउला, तपाईँ प्रफिटमा पनि जानु होला। तर एज एउटा किसानको ओनर होइन, किसान सम्मानित हुने अवस्था छ कि छैन हामी कहाँ? अहिले त सर, अहिले ठ्याक्कै भन्नुपर्दा अहिलेको अवस्थामा मलाई मात्रै हेरेर त त्यो अवस्था छ भनेर भन्न सकिनँ। किनभने मैले सोचेभन्दा बढी नै इज्जत पाउँछु होइन। किनभने मलाई किन पनि इज्जत गरेन, म किसान भएर भन्दा पनि किसान पढे लेखेको किसान भएर चाहिँ इज्जत भएको छ। मैले यहाँ उत्पादन मात्रै गरेको भए मान्छेले कसैले मेरो गफ सुन्थेनन्। मैले यो विषयमा पढेको भएर मेरो गफ सुने। अब त्यही भएर अहिले जुन यति आम किसानको कुरा गर्दाखेरि, आम किसानलाई कृषिको अवस्थाको कुरा गर्दाखेरि एकदम किसानमा एउटा अहिले कस्तो छ भने, हामी कहाँ चाहिँ कस्तो भइरहेछ भने, सब्सिस्टेन्स फार्मर भन्छौँ नि हामी, जो चाहिँ खानको लागि खेती किसानी गरिरहेछन्, त्यसको नम्बर धेरै छ। कमर्सियल किसान हाम्रो खासमा धेरै हुनुहुन्न। यो रिसर्चको उसको ट्रिटमेन्ट 6 रेप्लिकेसन 3 यो सेम चिज 3 चोटि हामीले रेप्लिकेट गरेका छौँ कि। जस्तै 3 लाइनमा 3 चोटि लगाएका छ नि, 9वटा लाइन देख्नुहुन्छ। ट्रिटमेन्ट 6 भनेको कुनै एउटा विषादी हो। ट्रिटमेन्ट 1 9वटा ट्रिटमेन्ट छन्। ओके भनेको जस्तै यहाँ ट्रिटमेन्ट 7 देख्नुहुन्छ, त्यो 6 भयो, त्यहाँ 9 देख्नु होला। 9वटा विषादीको प्रयोग भइरहेछ यहाँ थ्रिप्स किरा मार्नलाई। 9वटा विषादीमध्ये कुन उत्तम होला त, कुन उत्तम होला त? भोलि त एउटा प्याकेजको प्रोग्राम हुनु पऱ्यो। सेम एगेन एन्ड एगेन युज गऱ्यो भने कस्तो हुन्छ, सधैँ भात खाइरहनु तपाईँलाई मन पर्दैन, र भातले के हुन्छ भने हजुरलाई इनर्जी त्यही अनुसार भनौँ, त्यो पनि नभनौँ, त्यतातिर नजाउँ। त्यो एउटै एन्टिबायोटिक खाँदा तपाईँलाई के हुन्छ, त्यो एन्टिबायोटिकले काम गर्न छोड्छ। हो, त्यो एउटै विष हाल्दा के हुन्छ भने किराले त्यो विष पचाइदिन्छ। अनि तपाईँलाई अर्को अल्टरनेटिभ चाहिन्छ। त्यही भएर अल्टरनेट रोटेसनको कुरा त यहाँ कसैले गर्दैन। म विदेश बस्नुन्जेल नि किसानलाई रोटेसन थाहा छ कि एउटा विषादी आज प्रयोग गरिसकेपछि नेक्स्ट विक त्यही विषादी प्रयोगै गर्ने होइन। यहाँ एग्रोभेटमा जानु, थ्रिप्सलाई मार्न एउटा विषादी दिनु भन्यो भने एउटा दिन्छ, अनि अर्को के हाल्नु भने यसैले काम गर्छ भाइ, किन तिमीलाई अर्को चाहियो भन्छन् कि। जबकि विदेशमा 4वटा अप्सन के छ, मैले महिनामा 4वटा स्प्रे गर्नु पऱ्यो भने म 4वटा छुट्टै गर्छु भनेर उहाँ खोज्छन् कि। त्यो छ हाम्रो भनौँ न। यो सब गर्नलाई नि होइन, तपाईँसँग अब सबै प्रकारको जनशक्ति आवश्यक पऱ्यो नि त होइन। श्रम गर्नेदेखि यहाँ बारीमा कोदाली चलाउनेदेखि लिएर अब यो रिसर्चमा काम गर्ने, तपाईँसँग जनशक्ति कस्तो छ? त्यो जनशक्ति कतिको चाहिने दक्ष छ, कति ट्रेन्ड छ होइन? भनेको हाम्रो बजारमा जनशक्ति चाहिँ को अवस्था चाहिँ कस्तो छ? हामी कहाँ त यस्तो छ सर, अहिले सबै अब बाहिर चाहिँ सबै मेकानाइजेसनमा गइसकेको छ होइन। यहाँ चाहिँ जनशक्ति नै चाहिन्छ। अब यहाँ चाहिँ कस्तो छ भनेपछि दुःख पाएकै मान्छेले खेती अझैसम्म पनि खेतीमा पनि काम गरिरहेछ होइन। अब जस्तै यहाँ रिसर्च गर्ने त मैले ब्याचलरका विद्यार्थीहरू, अब म के भनौँ, म अहिले पढाउने, पढ्ने र किसान तिनटै भएको भएर म कहाँ स्टुडेन्टको कमी हुँदैन। अहिले यो रिसर्च गर्ने चाहिँ जिपी कार गोठगाउँ होइन,
पूर्वाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पसको वन्दना श्रेष्ठ तिनीले गर्दैछिन् यो रिसर्च चाहिँ। उसको म एडभाइजर पनि हुँ। त्यहाँ अर्को एउटा रिसर्च भइरहेछ मास्टर्स रामपुरकै स्टुडेन्ट, अघि विशाल श्रेष्ठ सर जुन हजुरसँग भेटघाट भयो उहाँको एउटा स्टुडेन्टले गर्दैछ त्यहाँ वाटरमेलनमै रिसर्च। अनि त्यसपछि विशाल श्रेष्ठ सरको आफ्नै पिएचडी हो त्यो, पछाडि अघि हामी जहाँ जुन पृष्ठभूमिमा कुरा गरिरहेको थियौँ उहाँको पिएचडी छ। भनेपछि मेरो फार्म भनेको चाहिँ फार्म मात्रै होइन, यो रिसर्च सेन्टर जस्तै हो। मैले अघि पनि भनिरहेको थिएँ राज्यले जे गर्न पर्ने त्यो म आफै गरिरहेको छु। म आफै भन्दा पनि अलि अन्याय हुन्छ, हामी आफै गर्दैछौँ, हामी साथीहरू मिलेर गरिरहेछौँ यो काम। यहाँ रिसर्च हाम्रो दुईटै फार्म गरेर एभ्री इयर हामी 5 वटा स्टुडेन्टलाई हाम्रो ठाउँमा रिसर्च गर्ने सबै हामी दिन्छौँ। र अध्ययन गर्ने लाग्ने पैसा छुट्टै भयो, रिसर्चमा लाग्ने इनपुट सबै हामी दिन्छौँ। मेरो एउटा मात्रै, मेरो टिमको एउटा मात्रै के छ भने हाम्रो ट्यागलाइन छ, इफ वी गेट समथिङ फ्रम साइन्स वी हेभ टु गिभ समथिङ टु साइन्स। साइन्सबाट केही लिइरहेछौँ भने हामीले साइन्सलाई पनि केही दिनैपर्छ। त्यो हामीले साइन्सलाई केही दिन खोजिरहेको छौँ र यो हाम्रो रिसर्च ट्रायलले किसानलाई पनि केही दिन्छ। चितवनमा थ्रिप्सको अहिले प्रब्लम यति धेरै विकराल छ, किसान आफैलाई पनि थाहा छैन कि के समस्या छन् भनेर। र यो थ्रिप्सको ट्रायलले होपफुली यहाँको किसानहरूलाई चाहिँ केही राहत दिन्छ। नेक्स्ट इयर हामीले अब हामीले भनेको मान्ने किसानहरू कस्तो फाइनेन्स निकाल्छ होइन। अब यस्तो छ, हामी भर्खर सुरु गरेर ट्रायल हो होइन। हामी बिनमा पनि यही ट्रायल रेप्लिकेट गर्छौँ, हेरौँ के हुन्छ। अनि त्यसपछि हामी अब ज्ञान केन्द्रमा पनि बाँड्छौँ त्यो रिजल्टहरू। अनि अब साथीहरू नै छन् सबैतिर, त्यही भएर सजिलो होला डिसिमिनेट हुनलाई चाहिँ। अब अन्तमा एउटा कम्युनिटीको चाहिने सम्बन्ध कस्तो हुन्छ, कस्तो हुन्छ? एकदम ठुलो। यहाँ कम्युनिटीले हेल्प नगरे भए यो सम्भवै थिएन। म राजविराजको केटो अमेरिका बसेर आएर चितवनमा काम गरिरहेको छु र यो फार्म चलिरहेको छ भनेपछि पक्कै पनि कम्युनिटीले धेरै ठुलो हेल्प गरेछ। र यहाँ छिमेकमा पनि पानीको प्रयोगदेखि नै मलाई हेल्प नभएको भए आजसम्म यो फार्म खडा पनि हुन्थेन होला जस्तो लाग्छ मलाई। त्यही भएर कम्युनिटीको ठुलो रोल छ। अहिले सबैजना खुसी हुनुहुन्छ होइन, किनभने कम्युनिटीले पनि केही पाउनु भएको छ। किनभने यो फार्म पपुलर भएर कम्युनिटीलाई पनि रेकग्निसन यो ठाउँलाई भएको छ। तर कम्युनिटीले हेल्प नगरे भए चाहिँ यहाँ चाहिँ सम्भावना थिएन। कृषिमा अघिको कुरामा तपाईँले भन्दाखेरि लेबरको चाहिँ अलिकति स्कार्सिटी अहिले हामीले जति पनि लगाएको थियौँ यहाँ विशेष गरी महिला लेबर मात्रै पाइन्छ अहिले देशमा चाहिँ। र अहिले लेबर नपाएर यो फार्मको स्थिति यो पनि छ कि लेबर मगाउँदा अब महँगो। वर्किङ कल्चर होइन हाम्रो चाहिँ तपाईँले अहिले पनि भन्नुभयो काम गर्ने मान्छे पाइरहेको छैन। एक थरी मान्छेहरू अहिले पनि लाइन लगाएर विदेश गइरहेछन्, सक्नेहरू तेस्रो कन्ट्रीतिर गइरहेछन्, नसक्नेहरू इन्डिया गइराखेका छन्। यो जो अवस्था छ नि हामी कहाँको के हो, यो ट्रेन्ड के हो होइन? हामीले अवसरलाई प्रयोग गर्न नजानेको नसकेको हो कि काम श्रम यही छ, उत्पादन पनि यही छ भनेर तपाईँहरू भनिरहनु भएको छ? यो कम्युनल ट्याबु भन्छु म यसलाई चाहिँ। किन भन्छु भने आफ्नो देशमा यही काम गर्न लाज भयो होइन, यही चिज विदेशमा गर्न सान भयो। कसैले देखाएको छैन के गरिरहेको छु होइन। कोही एयरपोर्टमा टोयलेट सफा गरिरहनु भएको होला, कोही के गरिरहनु भएको होला, कोही दिउँसभरि त्यो रड गर्ने पैसा त आउने त्यो लगभग उस्तै हो। कृषि कर्ममा कस्तो छ भनेपछि अब भनौँ न पैसा पनि मेरो विचारमा अलि सम्मानित नदिएर हो कि सबै फार्मले त्यति पैसा अफोर्ड गर्न पनि नसकेर हो कि किसानले नै पैसा नपाएर हो कि। त्यही भएर जुन यो अनुदानमा सामान बाँड्ने चलन चलिरहेको छ नि त्यसमा चाहिँ उत्पादनमा अनुदान दिएको भए जुन हाम्रो योभन्दा अगाडिको मन्त्रीले कुरा पनि गरिरहनु भएको थियो होइन, त्यो गर्न सके। जस्तै मैले आज 1 टन जस्तै 2 क्विन्टल स्ट्रबेरी फलाएँ भने बेचेँ भने मलाई चाहिँ राज्यले हरेक 2 क्विन्टलमा चाहिँ किलोमा 50 रुपियाँ दिने हो भने मेरो समस्या आफै समाधान हुन्छ कि। मलाई न बिउ राज्यले दिनुपर्छ, न मलाई मल राज्यले दिनुपर्छ, उसले सहज गराइदियोस्। उसले हामीलाई अनुदान त्यसरी दिनै पर्दैन, मेरो उत्पादनको आधारमा मेरो मूल्याङ्कन गरेर अनुदान दियोस्। अब मलाई ट्र्याक्टर चाहिएको छ कि छैन थाहा छैन, तर ट्र्याक्टर बाँडिरहेछ सरकार, हात्ती ट्र्याक्टर। त्यो हात्ती ट्र्याक्टर कहाँ गएर फालिया छ थाहा छैन। राज्यले पैसा त खर्च गरिरहेछ, कागजमा हेर्नुभयो भने राज्यले पैसा कृषिमा कम खर्च गरेको त छैन, तर के त्यो काम लाग्ने खर्चमा खर्च भइरहेछ छैन नि त। त्यस्ता कुराहरू चाहिँ अब हामीले गर्न सक्ने भनेको लेबर
लेबरको प्रब्लम चाहिँ त्यसै गरी सल्भ हुन्छ सर। अलिकति बिस्तारै बिस्तारै किसानले उत्पादनको मूल्य अलि बढी पाउँदै गयो भने लेबरलाई उसले पनि बढी दिन सक्छ। अब हाम्रै कुरा गर्नुहुन्छ भने यहाँ जो दाइ बस्नुहुन्छ हामी उहाँलाई 15,000 स्यालेरी प्लस घर दिइरहेछौँ। बाहिर पाउने भनेको पनि त्यही हो होइन, बचाउने पैसा त्यही त हो होइन। अनि फार्ममा त्यो छ, त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ भनौँ न बिस्तारै बिस्तारै अब यो वर्क इन प्रोग्रेस भन्छु म यसलाई। र कस्तो हो भने चेन्ज आफैबाट ल्याउनुपर्छ, यहाँ अरूले चेन्ज गरिदेलान् भन्ने छ। म चेन्ज भयो भने तपाईँ पनि चेन्ज हुनुहुन्छ, तपाईँ चेन्ज भयो भने देश आफै चेन्ज हुन्छ। हुन्छ सर। तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्। को छन् नि? यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद। ओहो, अनि अरू को छन् नि? अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्। तपाईको दाबीको कुनै प्रमाण छ? यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा। दुनिया तपाईको मुठीमा। शिलापत्र.com